नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतो वनमा एक सवितलाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, योध दिगम्बर संवा अणुम थुलम शुभाशुभम लोके अदिन्नम नादियति तमहम ब्रूमि ब्राह्मणम। जसले लामो वा छोटो, पातलो वा मोटो, राम्रो वा नराम्रो केही पनि अर्काको चोरी गरेर लिँदैन, उसलाई म ब्राह्मण भन्दछु। त्यसैले अदिन्न दानम वैरामणि शिक्षापदम समाधियामि, पञ्चशील मध्येको यो एक शील पनि राम्रो गरी धारण गर्नुपर्ने रहेछ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।